নমস্কার আদরণীয় দর্শক এবং শ্রোতা বৃন্দ, সোলটি টিভি র গোর্খা খবরমা यहाँलाई স্বাগত छ। यतिखेर हामी प्रदेश एक को सुनसरी जिल्लाबाट गण्डकी प्रदेश पोखराकी एक यस्ती सशक्त महिला जो सामाजिक र शैक्षिक क्षेत्रमा देशको परिवर्तनका निम्ति विशेष गरी छोरी बुहारीलाई पढाउनु पर्छ भन्ने उद्देश्यका साथ हिँडिरहनु भएकी पोखराकी महिला नेत्रीसँग आज हामी लाइभ टकमा प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। 36 बाट सुरु गर्ने भनिएको यो कार्यक्रम टेक्निकल प्रब्लम भएका कारण हामीले ढिलो गर्यौँ, यसको लागि हामी क्षमा चाहन्छौँ र यसलाई हामी सोल्टी टिभी युट्युब च्यानलमा पूर्ण विश्वभरबाट हेर्न सक्नेछौँ। छोरी बुहारीलाई शिक्षा भन्ने मूल उद्देश्यका साथ 2 वर्ष अघि स्थापना भई सेवा सुरु गरेको सञ्जीवनी दिदी बहिनी केन्द्र नेपालले हाल लकडाउनका कारण प्रभावित नेपाली आमा बुवा दाजुभाइ र दिदी बहिनीहरूलाई राहत वितरण गरिरहेको छ। सञ्जीवनीका परिकल्पनाकार एवं संस्थापक अध्यक्ष तथा गण्डकी प्रदेश पोखराकी एक सामाजिक एवं शिक्षा सेवी महिला नेत्री श्रीमती बीना गुरुङ आजको लाइभ टकमा मसँग हुनुहुन्छ। म्याडम, यहाँलाई स्वागत छ। धन्यवाद नवीन भाइ। यहाँसँग म माफी माग्न चाहन्छु, 36 भन्यौँ तर टेक्निकल प्रब्लमले समय केही लामो लियो। यस्तो हुन्छ, प्राविधिक प्रब्लम गडबडी हुन सक्छ। हजुर, ठिकै छ भाइ। लकडाउनमा तपाईँ सामाजिक क्रियाकलापमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सुनाउनुहोस्। हामीले खास गरी अहिले यो लकडाउन यो COVID-19 यो दोस्रो लहरको बेलामा सङ्क्रमित परिवारहरू जो एकदमै आर्थिक स्थिति कमजोर भएका परिवारहरू छन् उहाँहरूलाई खाद्यान्न वितरण लगायत अहिले अब विभिन्न हस्पिटलहरूमा अक्सिजनको अब के अरे आवश्यकता कमी भइरहेको बेलामा अक्सिजन के अरे खरिद गरिदिनेदेखि लिएर हामीले अब यो बाढी पहिरोले भर्खरै मात्रै ठुलो धनजनको क्षति पुर्यायो, त्यसमा पनि राहतहरू देखि लिएर लागि सेनिटाइजर मास्कहरूदेखि लिएर अक्सिमिटर अक्सिजन कन्सन्ट्रेटरहरूदेखि लिएर यी सामानहरू चाहिँ हामीले विभिन्न ठाउँहरूमा पुर्याइरहेका छौँ। तपाईँको संस्थाको उद्देश्य चाहिँ छोरी बुहारीलाई पढाउनु पर्छ भन्ने होइन? हजुर, हो। हाम्रो संस्थाको उद्देश्य भनेको विशुद्ध छोरी बुहारीलाई पढाउँ, उज्जवल भविष्यको लागि अगाडि बढाउँ भन्ने हाम्रो मूल मन्त्र नै रहेको छ संस्थाको। यो जुन आइडिया छ यसको चाहिँ परिकल्पनाकार तपाईँ स्वयं? हजुर। कसरी डेभलप भयो यो आइडिया, सेयर गर्नुहोस् न हाम्रा दर्शक श्रोतासँग। खास गरी भन्नुपर्दा यो संस्था हामी 2076 साल 6 महिना 30 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भई हामीले समाज कल्याण परिषद काठमाडौँमा पनि दर्ता भएर एकदमै वैधानिक तरिकाले सञ्चालन गरिरहेका छौँ। यो संस्था भर्खरै मात्रै 2 वर्षमा रनिङ भए तापनि यसको कन्सेप्ट भने धेरै पुरानो छ। 2012 सालमा मैले सञ्जीवनी सोसाइटी नेपाल भनेर काठमाडौँमा दर्ता गरेको थिएँ। खास गरी मेरो उद्देश्य चाहिँ नि यो धेरै अगाडिदेखिको थियो,
सञ्जीविनी यो दिदीबहिनीहरुलाई पढाउने र त्यो अनुरूप मैले मेरो आमा मेरो दाई मेरो दिदीबहिनीहरुलाई चाहिँ रिक्वेस्ट गरे मेरो यस्तो यस्तो इच्छा छ भन्दा उहाँहरुले म फर्स्टमा मेरो आमाले चाहिँ नि ल मेरो छोरीले चाहिँ नि यस्तो इच्छा राखेको छ भने ल सहयोगको लागि भनेर फर्स्टमा 1000 ए सरी 1,01,000 मेरो आमाले दिनुभयो त्यसपछि मलाई झन् हौसला बढ्यो त्यसपछि मेरो दाइ दिदी बहिनी गरेर हामी सात जना परिवारले 7,00,000 रुपैयाँ डिपोजिट राखेर बैंकमा फिक्स्ड डिपोजिट राखेर अनि कामहरू गर्न सुरु गरेका थियौँ तर विडम्बना के भइदियो भने मेरो दाइ भाइ दिदी बहिनी आमाहरू सबै के अरे युकेमा काठमाडौँमा हुनुहुन्छ मात्रै पोखरामा भए त्यसले गर्दाखेरि यसलाई सोचे अनुरूप चाहिँ नि अगाडि बढाउन सकिएन त्यसले गरेर त्यसलाई फेरि त्यो संस्थाबाट त्यति राम्रो कामहरू सोचे अनुरूपको दिन नसकेपछि म पोखरामा मेरो साथीहरू जो अहिले संस्थापक सदस्यहरू कार्य समितिहरू हुनुहुन्छ उहाँहरूसँग मैले मेरो इच्छा यस्तो यस्तै थियो काठमाडौँबाट दर्ता गरेर सञ्चालन गरेको तर राम्रो यसले चाहिँ नि काम गर्न सकेन मेरो सबै फ्यामिली मेम्बरहरू मात्रै हुनुहुन्छ यदि हुन्छ भनेदेखि यहाँ पनि सोसियल वर्कमा लागिरहेको साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई कुरा राख्दाखेरि उहाँहरूले पनि एकदमै हाम्रो सबैको मन मिल्यो त्यसले गर्दा फेरि हामीले त्यो संस्थालाई डिजर्भ गरेर 2076 फेरि यहाँ पोखरामा चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर अनि हामीले चाहिँ नि 13 संस्थापक सदस्यहरू भएर सुरु गरेका हौँ अनुभव वा कुनै दुःख पाएकाले त्यो दुःखलाई सम्झेर गर्छ नि त हैन तपाईसँग त्यस्तो कुनै हजुर त्यस्तो कुनै दुःख थियो वा तपाईलाई कुनै त्यो अनुभव थियो र तपाईले यो परिकल्पना गर्नुभयो र सञ्चालनमा ल्याउनु भयो वा कसरी आयो भन्ने कुरा मेरो प्रश्न दुःख भन्दा त अब खै खासै त्यस्तो त्यति साह्रै एउटा के रे भनौँ न म चाहिँ नि एउटा मिडल क्लासको फ्यामिली हो होइन मेरो घर परिवार मेरो भनौँ अब त्यस्तो साह्रै दुःख पाउने त होइन त्यस्तो दुःखै पाएर हुर्केको छोरी त म होइन त्यही पनि समग्रमा मैले देखेको धेरै छोरी बुहारीहरू धेरै त्यस्ता पीडितहरू छन् समाजमा तिनको सहयोगको लागि चाहिँ नि यो सोच आएको हो र त्यसको अनुरूप चाहिँ नि काम गर्न खोजिएको छ तपाईँले चाहिँ अरूको पीडा देख्नुभयो अनि त्यसपछि तपाईँले यो परिकल्पना गर्नुभयो होइन अहिले त छजना बाल बालिका पढाउँदै हुनुहुन्छ योभन्दा अगाडि पोखरामा पनि एकजना नानीलाई पढाइसक्नु भएको भन्ने जानकारी प्राप्त छ यसबारे बताउनुहोस् न हजुर हामीले चाहिँ नि हाम्रो पहिलो छोरीको रूपमा एउटा युनिया बिका नानु छिन् उनी चाहिँ नि 10 एउटा के अरे चिल्ड्रेन नेपाल भन्ने संस्था छ यहाँ पोखरामा नै त्यो स्कुल के अरे त्यो संस्थाले पढाइदिएको र त्यसपछि फर्दर स्टडीको लागि त्यो संस्थाले चाहिँ नि अफोर्ड गर्न नसक्ने भएकोले हामीलाई निवेदन गर्नुभयो र हामी कार्य समितिको साथीहरू बसेर छलफल गऱ्यौँ र एकजनालाई मात्रै भने पनि उसको केही चेन्जेस ल्याउन सक्ने गरी हामीले पढायौँ भने हाम्रो त्यो एउटा ठुलो उपलब्धि हो भन्ने सोचेर हामीले चाहिँ नि त्यो छोरीले पढ्न चाहेको यो रेडियोग्राफी त्यो चाहिँ नि जुन 3 कोर्स हुँदो रहेछ जसको लागि लाग्ने खर्च भनेको 420,000 त्यो चाहिँ नि हामीले हाम्रो यो पहिलो वार्षिक के अरे साधारण सभा तथा अधिवेशनको दिनमा छोरीलाई चाहिँ नि पढाउने निर्णय गरेर त्यतिखेर नै हामीले उद्घाटन गरेका थियौँ कार्यक्रमको उद्घाटन गरेका थियौँ र त्यो छोरी चाहिँ नि पहिलो हाम्रो सञ्जीवनी दिदीबहिनीको पहिलो छोरी हो भने त्यसै गरी अहिले मुगुमा चाहिँ नि 7 छोरीहरूलाई चाहिँ नि हामीले यो आर्थिक यो शैक्षिक सत्रबाट पढाउने हाम्रो तयारी भएको छ कसरी मापदण्ड के हुन्छ त्यो छनौटको छनौटको मापदण्ड चाहिँ नि अब जस्तै अहिले हामीले जो छोरीहरू अहिले हामीसँग आएको त्यो छोरीहरू 10 निवेदन आएको छ हामीले 7 मात्रै पढाउने तयारी गरेका छौँ र त्यो छोरीहरू कस्तो खालको हुनु पऱ्यो भने उनीहरूको एकदमै आर्थिक स्थिति कमजोर रहेर पढ्नबाट वञ्चित
छोरी हरू बुहारी हरू जो चाहिने पढ्न चाहने तर बाबा आमाले चाहिने उनीहरुलाई पढाउन नसक्ने स्थिति हुन त अहिले अब गभर्नमेन्टले अब 10 प्लस 2 सम्म फ्री एजुकेशन गरेको छ भएर त पनि कति छोरी बुहारीहरु त्यस्ता छन् जसले चाहिँ नि अब स्कूल युनिफर्म कापी कलम र उनीहरुको टिफिन खाजा खर्च समेत नभएर स्कूल छोड्न बाध्य छन् बाबा आमाहरुले चाहिँ नि उनीहरुलाई पढाउन सक्ने स्थिति छैन र उनीहरु पनि पढ्ने अवस्थामा ज्याला मजदूरी गर्न बाध्य छन् त्यसले गर्दाखेरि त्यस्तो छोरी बुहारीहरुलाई हामीले चाहिँ नि स्कूल सँग समन्वय गरेर चाहिँ नि हामीले उनीहरुलाई पढाउने गर्छौं जस्तै अहिले 6 क्लासको कुरा गर्दा एकजना छोरी मुगुबाट छिन् पुष्पा लावती त्यो छोरी चाहिँ नि 6 क्लासमा पढ्दा पढ्दै अहिले स्कूल छोड्न बाध्य अहिले 7 क्लासमा अब जोइन गर्ने तर उनको चाहिँ नि घरबाट पढाउन नसक्ने स्थिति भएकोले छोड्न बाध्य र हामीले चाहिँ नि लो पढाउँछौं छोरीलाई 10 प्लस 2 सम्म हामीले पढाउने जिम्मा लिएपछि फेरि त्यो छोरी रिजोइन गरेको छ भने त्यस्ता अवस्थाका छोरीहरूलाई पहिचान गरेर हामीले पढाउने गरेका छौं समन्वयन तपाईको स्थानीय सरकार प्रादेशिक सरकार केन्द्रीय सरकारसँग तपाईहरुको समन्वय अन्त कतिको छ वा के छ प्रोसेस समन्वय भन्दा पनि अहिले त खासै केही पनि छैन हामीले चाहिँ नि यो अब एउटा अफिसको लागि हामीले नगरपालिका सम्म हामी धाएका थियौं वडा देखि नगरपालिका सम्म धाएका थियौं हामीलाई एउटा अफिसको लागि सानो जग्गा पाए देखि त्यहाँ चाहिँ नि हाम्रो संस्थाको अफिस राख्थ्यौं त्यहाँबाट चाहिँ नि सम्पर्क अफिस राख्यो भने देखि हामीलाई सम्पर्क गर्न सजिलो हुन्थ्यो अहिले हामीले यो चाहिँ नि हाम्रो अब जस्तै भनम अब मेरे घरको एउटा केरे रुमलाई चाहिँ नि अफिस मानेर हामीले चाहिँ त्यहाँबाट सेवाहरू दिइराखेका छौं तर एउटा अफिस सम्पर्क अफिस राख्न पाए हामीलाई धेरै सजिलो हुने थियो खासै अहिले गभर्नमेन्टको तर्फबाट केही त्यस्तो आएको छैन अब अफिस मात्र नभएर तपाईहरुलाई फन्डिङ पनि आवश्यकता पर्छ हैन नि पर्छ ज्यू ठूलो तपाईहरुको महान कार्य त्यसमा ठूलो लगानी फेरि सधैँभर चलिरहनुको लागि पैसा जरुरी परि नै रहेको हुन्छ यस्तो अवस्थामा तपाईहरुले कसरी फन्डिङ गर्नु भएको छ के हो त्यस बारे बताइदिनुस् न फन्डिङ त अहिले सम्म हामीले चाहिँ नि अब जो हाम्रो 13 जना दिदीबहिनीहरु छौ संस्थापक सदस्यहरु हामी 13 जना दिदीबहिनीले कम्तीमा 1 लाख र माथि 1.5-2 लाख सम्म हामीले आफैले केरे पैसा कलेक्सन गरेर अनि सुरुवात गरेका हौ र अहिले आएर हाम्रो कामलाई हाम्रो यो नारालाई मन पराएर सहयोग गर्ने दाताजीहरु पनि हुनुहुन्छ त्यस्तै गरेर अक्षकोष दाताजीहरु हुनुहुन्छ उहाँहरुको सहयोगार्थ हामीले अहिले 21 जना अक्षकोष दाताहरु बाट केरे अमाउन्ट छोरीहरू पढाउनको लागि त्यो केरे सहयोग प्राप्त गरेका छौं भने त्यस्तै गरेर अरु डोनरहरू पनि हुनुहुन्छ त्यस्तै गरेर आजीवन सदस्यहरू हुनुहुन्छ र हामीले नै हरेक कार्यक्रमहरू यस्तो आइ पर्दाखेरि ल हाम्रो आफ्नो तर्फबाट कति कति कन्ट्रिब्युसन गर्न सकिन्छ त्यसलाई चाहिँ नि जम्मा गरेर यसरी कामहरू हामीले गर्दै आइरहेका छौं छोरी पढाउने छोरी बुहारी पढाउने कुराहरू गर्यौं अब तपाईको व्यक्तिगत केही कुरा गरौं तपाई हङकङमा 6 वर्ष बस्नु भयो है त्यसपछि तपाई लगभग 7 इयर्स तपाईले कम्प्युटरको क्लासेसहरु पनि गराउनु भयो होला त्यसपछि शैक्षिक परामर्श केन्द्रहरु पनि खोल्नुभयो हजुर हङकङमा तपाईले अथाह कमाउन सक्नुहुन्थ्यो नि हङकङमै रहनु भएको भए नेपाल किन फर्किनु भयो त्यो भन्दा पनि यस्तो भयो मलाई चाहिँ नि हङकङको बसाईमा पनि एकदमै धेरै नेपालको याद आयो काम गरेर पैसा त मेहनत गरुन्जेल जहाँ पनि कमाउन सकिन्छ तर नेपालमा आफ्नो मातृभूमिमा बस्दाको जो एउटा आनन्द हुन्छ एउटा आत्मसन्तुष्टि मिल्छ त्यो चाहिँ नि विदेशमा मिल्दो रहेनछ भन्ने थियो मैले एकदमै अनुभव गरे र
एक दुई वर्षमा हङकङबाट नेपाल फर्किँदा पनि त्यो जानै नपरे हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो र नेपाल आइसकेपछि मैले यो कम्प्युटर त्यतिखेर भर्खरै मात्र यो कम्प्युटर के अरे कोर्सहरू सुरु भएको थियो र हामीले चाहिँ नि यो हिमालयन कम्प्युटर मा चाहिँ नि प्रोफेसनल कम्प्युटर भन्ने त्यतिखेर एकदमै फेमस कम्प्युटर इन्स्टिच्युटहरू हुनु थियो त्यहाँ सिकेर अनि कम्प्युटर नै हामीले सिक्ने र सिकाउने र प्लस यो इन्स्टिच्युट पनि के अरे स्टार्ट गऱ्यौँ सुरु गऱ्यौँ र त्यहाँ पछि मलाई हङकङ जान मन लागेन मैले यहीँ बसेर व्यवसाय सुरु गरेँ र यहीँ बसेर गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि एउटा राम्रो अनुभव मलाई भयो तपाईँ उदाहरण पनि हो नि अनुभव मात्र होइन तपाईँ उदाहरण पनि हो थ्याङ्क यू सो मच तपाईँ धेरै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ तमुधे नेपाल लाइन्स क्लब यो सब अनुभवले तपाईँलाई निखारिरहेको छ होइन हजुर भन्नु पर्यो जे होस् निखारेको भन्दा नि मलाई चाहिँ नि अब सिक्ने मौकाहरू हो र म चाहिँ नि धेरै कुराहरू सिक्दैछु यो सङ्घ संस्थाहरूसित आबद्ध रहेर आफूले चाहिँ नि धेरै सिक्ने मौकाहरू पाएको छु मानवीय सेवा गरिरहनु भएको छ अब हामीलाई भनिदिनुहोस् नेपालमा सामाजिक राजनीतिक धार्मिक हिसाबले चाहिँ महिलाहरू कतिको स्वतन्त्र छन् यो चाहिँ नि अब नेपालको परिवेशमा भन्नुपर्दा मुखले भन्ने र व्यावहारिकतामा एकदमै ठुलो यो खाडल छ हामीले भन्ने गरिन्छ छोरी तथा बुहारी एउटै हुन् समान के अरे रूपमा हेरिनुपर्छ समान अधिकार दिइनुपर्छ भन्ने यो एउटा भनाइमा चाहिँ सीमित छ तर यसमा चाहिँ नि ठुलो खाडल छ अहिलेसम्म भन्ने हो भने नेपालको परिवेशमा जम्मा 59% महिलाहरू मात्रै शिक्षित छन् त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि अभियान रहेको छ छोरी बुहारी पढौँ यो चाहिँ नि जबसम्म आधा आकाश ढाकेको महिलाहरू शिक्षित हुँदैनन् तबसम्म देश विकास कसरी हुन्छ त्यो घरको एउटा आमा शिक्षित छैन भने त्यो घरको परिवार त्यो छोराछोरी कसरी चाहिँ नि उनीहरूले राम्रो गाइडलाइन पाउँछन् त्यसले गर्दाखेरि यो हजुरले भन्नुभयो जस्तै अब राजनीतिक धार्मिक लगायतका यो के अरे बिचमा महिलाहरूको हजुर यो यो धेरै त्यो खाडलहरू छ त्यसलाई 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 पुरा गर्नको लागि ती खाडलहरू पूर्णको लागि नै सबभन्दा पहिलो हतियार भनेको नै पढाइ हो त्यसले गर्दाखेरि पढाइ चाहिँ सबभन्दा शिक्षित भएपछि हरेक आफ्नो हक अधिकारको लागि बोल्न सक्ने आफ्नो कुराहरू राख्न सक्ने ती क्षमताहरू वृद्धि हुन्छन् अनि मात्रै ती जो समानतामा विभेद छ त्यो चाहिँ नि हट्दै जाने जान्छ भन्ने हाम्रो मान्यता जस्तै एउटा के अरे भनाइ एकदमै यो डक्टर जेम्स इमाम जो अस्ट्रेलियन फिलोसफर हुनुहुन्छ उहाँले भन्नुभएको छ यदि तपाईँले एउटा छोरालाई पढाउनुहुन्छ भने मात्र एउटा व्यक्तिलाई पढाएको हुनुहुन्छ हुन्छ तर यदि तपाईँले एउटा छोरी मान्छेलाई पढाउनु भएको पढाउनुहुन्छ भने होल नेसनलाई पढाएको हुनेछ यसको अर्थ यो होइन कि छोरालाई पढाएको कामै लाग्दैन तर छोरीलाई पढाएको त्यो हदसम्म इफेक्टिभ हुन्छ भन्ने अर्थ किनभने हरेक छोरी बुहारी नै भोलि गएर एउटा आमा हुनेछन् जुन आमा शिक्षित छैन भने त्यो घरको त्यो परिवारको त्यो समाजको विकास कसरी हुन्छ त्यसले गर्दा जुन देशको छोरी बुहारीहरू शिक्षित हुन्छन् त्यो देश अझ बढी सबल र अझ बढी समृद्ध हुन्छ त्यसले गर्दाखेरि हरेक छोरी बुहारीहरू आफ्नो खुट्टामा उभिन जरुरी छ हरेक हिसाबबाट भनौँ न यस्तो जस्तै राजनीतिक हिसाब हजुर सबल हुनु आवश्यक छ र एउटा के अरे 2000
18 को एउटा डाटा यो 2020 को जनवरी तिर पब्लिश भएको थियो त्यो मैले हेर्ने अवसर पाएको थिएँ सायद अन्नपूर्ण पोस्टमा हो त्यतिखेर एउटा ओल्ड इकोनोमिक फोरमले पब्लिश गरेको त्यो डाटा थियो विश्वव्यापी लैङ्गिक समानताको आधारमा गरिएको थियो डाटामा सन् 1918 को तथ्याङ्कहरू आएको थियो महिला र पुरुष बीचको चारवटा अभ्यासहरूलाई आधार माने मापन गरिएको थियो तथ्याङ्कमा नम्बर वानमा थियो स्वास्थ्य प्राप्तिको अवसर त्यस्तै गरेर नम्बर टूमा थियो शिक्षा प्राप्तिको अवस्था त्यस्तै गरेर नम्बर थ्रीमा थियो आर्थिक सहभागिता तथा अवसर र नम्बर चारमा थियो राजनीतिक सहभागिता र आदि कुराहरू यो चारवटा अवस्थालाई आधार मानेर गरिएको 153 राष्ट्रमा गरिएको सर्वेमा नेपाल 101 राष्ट्र 101 नम्बरमा परेको थियो भने हाम्रो बीचमा अझै पनि धेरै त्यस्तो खाडल छ यी चारवटा अवस्थाबाट महिलाहरू अझै पनि एकदमै वञ्चित छन् त्यसले गर्दा पढाइ नै त्यो एउटा मुख्य आधार हो जसले महिलाहरूलाई यी चारैवटा अवस्था यहाँ भनिएको चारवटा अवस्था डाटामा आएको चारवटा अवस्था तर यति धेरै अवस्थाहरू छन् जो महिलाहरू चाहिँ नि पछाडिएका छन् त्यसले गर्दा महिलाहरूलाई पढाउने हाम्रो अभियान हो अब छोरी बुहारीलाई पढायो भने त फेरि अर्को अन्य तपाईँहरू जस्ता बिना गुरुङहरू जस्ता अरू उत्पादन हुन्छ नि त त्यसले समाजलाई अझ समृद्धितर्फ लग्छ हाम्रो मेन उद्देश्य नै त्यही हो धेरै त्यस्तो छोरी बुहारीहरू हुन् अहिले भनौँ न विश्वमा वर्ल्डवाइडले हेर्ने हो भने 60 मिलियन महिलाहरू अझै पनि शिक्षाबाट वञ्चित छन् र वर्ल्डवाइडली हेर्ने हो भने ओन्ली 10% महिलाहरू मात्रै भाइटल पोस्टमा रहेर काम गर्ने अवसर पाएको छ जहाँ कि महिला र पुरुष आधा लगभग बराबरै छ 7 मिलियन जनसङ्ख्या विश्वको जनसङ्ख्या 7 मिलियन के अरे 7 अर्ब जनसङ्ख्यामा महिलाहरू बराबर नै छन् आधा आकाश ढाकेका महिला छन् तर 10% महिलाहरू मात्रै भाइटल पोस्टमा काम गर्न सफल भएका छन् यसको अर्थ यो होइन कि महिलाहरू शिक्षित नै छैनन् भाइटल पोस्टमा बसेर काम गर्न सक्षम नै छैनन् तर यो हो कि महिलाहरू शिक्षित भएर पनि अवसर पाइरहेका छैनन् उनीहरूको आवाज त्यो ठाउँसम्म पुगिरहेको छैन र त्यसले गर्दा हरेक महिलाहरू आफ्नो ठाउँबाट बोल्न सक्ने आफ्नो खुट्टामा उभिन सक्ने भयो भने मात्रै बल्ल त्यो हरेक ठाउँमा चाहिँ महिलाको पहुँच पुग्छ हरेक महिलाहरू चाहिँ त्यो थिचोमिचोबाट खुला हुन्छन् त्यसले गर्दाखेरि महिला दिदीबहिनी छोरी बुहारीहरूलाई चाहिँ पढ्नुपर्छ पढाउनु पर्छ भन्ने चाहिँ हाम्रो अभियान रहेको छ म्याडम तपाईँसँग कुराकानी गर्ने ठुलो रहर एकदम तपाईँ जस्तो महान विचार भएकी सामाजिक नेत्रीसँग बोल्ने रहर हुँदाहुँदै पनि समय लगभग सकिन लागेको छ अन्तिममा सोल्टी मार्फत देश विदेश दर्शकलाई केही भन्न चाहनुहुन्छ सोल्टी टिभी सुनेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ हाम्रो संयोजकज्यूहरू संस्थापकज्यूहरू अक्षकोश दाताहरू संयोजकज्यूहरू सम्पूर्णलाई एकदमै मेरो हृदयदेखि नै नमन
व्यक्त गर्न चाहन्छु अहिले अब यो कोभिडको कारणले गर्दाखेरि लकडाउन चलिरहेको छ नेपालमा यो अवस्थामा पनि हामीले चाहिँ नि अपठ्यारोमा परेकाहरू कोभिडको कारणले गर्दा एकदमै घरमा चुलो बल्न गाह्रो भएकाहरूलाई चाहिँ नि यथासके सहयोग गरिरहेका छौँ र गर्ने अझै गर्ने हाम्रो चाहिँ नि यो एउटा योजना पनि रहेको छ र हाम्रो योजनालाई चाहिँ नि हजुरहरूले साथ दिनुहोला सपोर्ट गरिदिनुहोला भन्ने अनुरोध गर्दै यो सम्पूर्ण मेरो जति पनि संस्थाका पिल्लरहरू हुनुहुन्छ अक्षकोष दाताहरू संस्थापक सदस्यज्यूहरू देश विदेशमा रहनुभएका सम्पूर्ण डोनरहरूलाई चाहिँ नि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु बहिनी किरण गुरुङलाई पोखरामा हुनुहुन्छ हाम्रा गोर्खा खबरका संयोजक बहिनी किरण गुरुङलाई धन्यवाद दिँदै आजको मेरो अतिथि श्रीमती बिना गुरुङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मैडम तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाई धेरै धन्यवाद त अब कार्यक्रम अब सञ्चालक नवीन गुरुङ भाइ मैले भाइ नै भने माफ गर्नु होला किनभने यो हाम बोल्दाखेरि पनि सजिलो हुने अब एउटा गुरुङको नाते पनि एकदम भाइ भन्दाखेरि आफ्नो फिल पनि हुने त्यसलाई अन्यथा नलिदिनु होला प्लिज र गोर्खा सोल्टी टिभी का टिम सम्पूर्णलाई धेरै धन्यवाद र यो कार्यक्रमको लागि कोअर्डिनेट गर्नुहुने गुरुङ सञ्चारकर्मी सङ्घ नेपालकी केन्द्रीय सदस्य तथा सोल्टी टिभीका गण्डकी विभागको कोअर्डिनेटर किरण बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु नमस्ते नमस्ते धन्यवाद तपाईँलाई यो सँगै हामी आजको यो कार्यक्रम यही बिचमा छौँ आगामी दिनमा हामी यस्ता कार्यक्रमहरू लिएर आउनेछौँ हामीलाई हेर्दै रहनुहोला तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ नमस्ते